नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडिया जिन नेपाल। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू आजको भिडियोमा म हजुरलाई बताउँछु कि बिना लगानीको बिना पैसाको हामीले पैसा कसरी कमाउने। साथीहरू सबै साथीहरूको उद्देश्य यही हुन्छ कि पैसा कसरी कमाउने किनकि पैसा जो छ जीवनमा सबभन्दा जो महत्त्वपूर्ण छ पैसै छ। हामी सफल हुनुको लागि हामीले पैसा नै चाहिन्छ, पैसा नै कमाउनु पर्ने हुन्छ। त्यही भएर हामीले अब पैसा छैन, पैसा बिनाको पैसा कसरी कमाउने किनकि कुनै व्यवसाय गर्नको लागि पैसा चाहिन्छ। तर हजुरहरूलाई आज यस्तो आइडियाजहरू लिएर आएको छु, यस्तो टिप्स लिएर आएको छु जसमा पैसा चाहिँदैन, हामीले सिर्फ चाहिन्छ आइडिया। कसरी के आइडिया लगाएर हामीले पैसा कमाउने हो, कसरी हामीले पैसा कमाउन सकिन्छ त्यही सम्बन्धी भिडियो लिएर आएको छु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउनु बिर्सिनु होला। यसले के हुन्छ कि मैले हजुरलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियोहरू ल्याउने छु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू अब पैसा कसरी कमाउने भन्दा पनि पैसा कसरी कमाइरहेका छन् हाम्रो नेपालमा, म हजुरलाई त्यो पहिला भन्छु। र साथीहरू अहिले जमानामा के छ, मार्केटिङ जो छ मार्केटिङमै सबभन्दा बढी कमाइ छ। कुनै चिजलाई उत्पादन भएको चिजलाई बेच्नु या कुनै प्रोडक्ट जो छ बनेको चिजलाई हामीले बजारमा बेच्नु नै मार्केटिङ भनिन्छ। त्यो मार्केटिङ गरेर सबभन्दा बढी पैसा कमाइरहेको, बिना लगानीमा पैसा कमाइरहेको भने मार्केटिङमै छ। साथीहरू अहिले धनी भएका, करोडपति भएका, अरबपति भएका नै अहिले त्यसै मार्केटिङबाट उत्पादन गर्नै परेको छैन। उत्पादन भएको चिजलाई बजारीकरण गर्नु नै एउटा मार्केटिङ हो, त्यसबाट पनि पैसा कमाइरहेका छन्। साथीहरू कसरी पैसा कमाइरहेका छन् म हजुरलाई भिडियोमा भन्नेछु। साथीहरू अहिले छ अनलाइन मार्केटिङ छ, अफलाइन मार्केटिङ छ। साथीहरू पहिला जमानामा जब हामी सानो हुन्थ्यो, अब हजुरहरूको अब कता बस्नु त थाहा भएन, जुन साथीहरूले गाउँघरमा बस्नु हो भरियाहरू आउँथे, कुनै अब भाँडाहरू लिएर, कुनै अब लत्ता कपडाहरू लिएर आउँथे। हजुरले त्यो के बुझ्नुभएको छ, त्यो पनि एउटा मार्केटिङ हो। के हुन्थ्यो कि एउटा सेटले के हुन्थ्यो कि कतैबाट ठुलो सङ्ख्यामा लुगा अब लत्ता कपडा भाँडा झारे, अब त्यो चिजलाई बेच्नको लागि के हुन्थ्यो कि अब त्यही पसलमा बस्यो भने त सबै त्यो पसलमा आउँदैनन्। त्यही भएर उसले के गर्यो कि भरियाहरूलाई लो मसित एउटा फर इक्जाम्पल धोती 200 रुपियाँमा लैयो, तैँले जतिमा बेच्न सक्छ बेच भनेर पठाइन्थ्यो। या मार्केटरहरूले के हुन्थ्यो कि लो तपाईँसित म 200मा लिन्छु, म जतिमा बेच्छु ल र भन्छ, 200मा उहाँहरूले किन्थे। अब त भरियाहरूले बोकेर गाउँघरमा ढुल्छन् र त्यो चिजलाई अब 300मा या 350मा या 250 बेच्छन् कि 250 बेच्छन्, 50 रुपियाँ प्रफिट, 30 रुपियाँ, त्यसरी चाहिँ प्रफिट एउटा चाहिँ नाफा चाहिँ कमाउँथे। त्यसमा के भयो कि अब सेठलाई पैसा तिर्न परेको छैन। साथीहरू उहाँहरूलाई सेठलाई पैसा तिर्न परेको छैन। त्यो चिज लैआसी सेठले के भन्छ कि तिमीहरू बेचेर मलाई पैसा मेरो 200को दरले जो धोती छ 200को दरले दिया, अरू जतिमा बेच्न सक्छ बेच्यो भन्छ। र त्यसमा के भयो कि सेठले इन्भेस्ट गरिदिएको हुन्छ कि हिसाबले कम्पनीले इन्भेस्ट गर्यो र हामी मार्केटरहरूले त्यो चिजलाई चाहिँ हामीले बिगाइरहेको छौँ। त्यस बापत हामीले जो जति अब हामीले अब त्यसमा पर्सेन्टेज राख्न सकिन्छ, जति हामीले कमिसन राख्न सकिन्छ त्यो चाहिँ हामीले पैसा कमाउन सक्छौँ। फर इक्जाम्पल लागि अब एउटा भरियाले अब त्यो जमानाको हिसाबमा त अहिले त धेरै महँगो छ, तर त्यही जमानाको हिसाब गरौँ भने त्यही बेला अब 200को धोतीले उनीहरूले 250मा बेचे भने पनि 10वटा धोती बेचे भने नि 500 रुपियाँ उनीहरूले कमाउँथे। साथीहरू 500 रुपियाँ त्यो जमानामा। र अहिलेको जमानामा साथीहरू अहिले त्यो धोती 200मा 500मा पाइन्छ भने अहिले कम्तीमा जो प्रफिट छ 200 रुपियाँ राखेको हुनुपर्छ। 10वटा धोती बेच्यो भने पनि 2000 रुपियाँ उसले दिनमा कमाउन सक्छ। साथीहरू 2000 रुपियाँ कम हुँदैन। साथीहरू त्यस्तै गरी ठुलो मार्केटरहरूले साथीहरू उसले त 10वटा बेच्यो, कुनै ठुलो जो अहिले मार्केट अहिले त तपाईँको गाउँघर सिस्टममा अहिले बजारहरू छन्, ठुलो त्यस्तो मार्केटर गर्न सक्यो भने उसले एउटा चिजमा 200 रुपियाँ मार्जिन राख्यो भने उसले 10वटा बेच्दाखेरि 2000 कमाएछ भने एउटाले 100वटा पनि बेच्ने छन्, 1000वटा बेच्ने पनि त्यस्तो छन्। आफै सोच्नु जति क्वान्टिटीमा उसले बेच्न सक्यो त्यति उसले प्रफिट बढी लिन सक्छ। साथीहरू मार्केटिङ भने यस्तो हो। साथीहरू हामीले उत्पादन गरेको चिजमा रिस्क बढी छ, के हुने हो कसो हुने हो के बिग्रिन्छ भन्ने धेरै छ। सप्रेर आएको चिजलाई बनाएको चिजलाई हामीले मार्केटिङ गरेर चाहिँ राम्रो कमाउन सकिन्छ। साथीहरू जस्तो कि अहिले कृषि क्षेत्रमा के छ, किसानले उत्पादन गरेको छ त्यसको बजारी व्यवस्थापन हाम्रो नेपालमा चाहिँ छँदै छैन। बजारी व्यवस्थापन कता गर्ने के गर्ने हो छैन, बिचमा बिचौलियाहरू छन्, किसानहरूलाई ठग्ने बढी छन्, किसानहरूलाई सहयोग गर्ने कम छन्। त्यही भएर हामी एउटा सहयोगी बनेर सहयोगी एउटा मार्केटर बने पनि हामीले पैसा कमाउन सकिन्छ। कृषि जो किसानहरूको सहयोग गरी कसरी। साथीहरू अब किसानहरूले उत्पादन गरेको चिजलाई बजार व्यवस्थापन गर्न एकदम गाह्रो छ। त्यसलाई हजुरले एउटा माध्यम बनेर सहयोग गर्न सक्नुहुन्छ। हजुरले अब किसानहरूको उत्पादन भएको चिजलाई लिएर त्यसलाई बजारमा बेचेर
त्यस बीचको जो हुन्छ हजुरले अब किसानको रेट जो अहिले किनकि कृषिमा त अब किसानको रेट जो हुन्छ तोकिएको हुन्छ। किसानको रेट उत्पादन गरेको चिज कुनै पनि तरकारी 40 प्रति किलो 40 रुपियाँ छ भने हजुरले 40 रुपियाँमा लिने र त्यसलाई बजारमा जो छ खुबी हुनु पर्यो कि हजुरले कुन ठाउँमा बेच्नु पर्यो त्यो चाहिँ एउटा खुबी चाहिँ हुनु पर्यो। अब खुबी नभइकन आइडिया नभए पनि हामीले बेच्न सकिन्न, तर हजुरलाई पैसा चाहिएन, इन्भेस्ट चाहिएन कि किसानबाट लिने। त्यो त भरियाले गाउँमा पुऱ्याउँथ्यो एउटा कम्पनी, जस्तो कि सेट कम्पनी भयो, सेटले अब कम्पनीले अब पठाउँथ्यो कि लो तिमीहरू बेचेर आओ, त्यो बेचेपछि मलाई पैसा दियो र जो बिचमा तिमीहरूले अब जति कमिसन या जति सर्भिस चार्जको आफ्नो पर्सेन्टेज खान सक्छौ खाऊ भनेर पठाइन्थ्यो। त्यसरी नै हामी एउटा किसानबाट 40 रुपियाँ किनेर हामीले 45 या 50मा हामीले बजारमा बेच्ने एउटा हाम्रो खुबी हुनु पर्यो। त्यसरी बेच्यौँ भने पनि हामीले कति पैसा कमाउनु पर्छ म हजुरलाई भन्छु। हजुरले 1 कुइन्टल 100 केजी फर इक्जाम्पल टमाटर पनि हजुरले किसानसित 40 रुपियाँ किनेर हजुरले बजारमा जो छ 50 रुपियाँमा किन्न बेच्न सक्नुभयो भने हजुरले कति कमाउनुहुन्छ हिसाब गर्न सक्नुहुन्छ। 10 × 100 कति भयो साथीहरू? 10 × 100 कति भयो? 1000 रुपियाँ। 1000 रुपियाँ चाहिँ हजुरले कमाउन सक्नुहुन्छ र दिनमा साथीहरू त्यति बेच्न सक्नु भने 1000 रुपियाँ हजुरले कमाउन सक्नुहुन्छ साथीहरू। 1000 रुपियाँ भने महिनाको 30,000 हुन्छ र साथीहरू हजुरले 1 कुइन्टल बेच्न सक्नुभयो भने चाहिँ 1000 रुपियाँ हो र प्रफिट जो हुन्छ हजुरले बिचमा जो 10 रुपियाँ। र साथीहरू अब हजुरको खुबी अब बढ्दै गयो कि हजुरले अब बढी बेच्दै जानु। अब अहिले व्यापारीहरू कुइन्टल होइन साथीहरू टनको हिसाबले बेच्छन् र त्यस बिचमा अब 10 रुपियाँको हिसाबले नि टनको गरियो भने त 10,000 हो साथीहरू, 10,000। त्यसमा गाडी भाडा पनि हामीले 2-3 हजार जोड्ने भने दिनको 7,000 रुपियाँ कमाउँछन् कोही कोहीले। 7,000 भनेको कति हुन्छ साथीहरू? 7×21 2,10,000 रुपियाँ महिनाको कमाउँछन्। मार्केटिङ भने यस्तो हो कि हामीले इन्भेस्ट नगरिकन पनि उत्पादन गरेको भन्दा पनि हामीले बढी कमाउन सकिन्छ। उत्पादन गरेकोलाई रिस्क बढी छ, के होला के बिग्रेला हुन्छ। अब कुखुरा पालनमा पनि त्यस्तै छ साथीहरू। कुखुरा पालेको किसानलाई तर एउटा कुरा हामीले बुझ्न पर्ने हुन्छ कि किसानलाई ठगेर हामीले अब 40 रुपियाँ रेट छ भने हामीले किसानले बेच्न सकेको छैन भने हामीले 30मा लिएर हामीले 50मा बेच्यौँ, हामीले 20 रुपियाँ प्रफिट खायौँ। 1000को जग्गा हामीले 2000 कमायौँ। तर अर्कोचोटि जाँदाखेरि किसान के हुन्छ? किसान त डुबेको छ, उसले उत्पादनै गर्दैन, हामीलाई त्यो समय नै पाइँदैन, हामीले त्यही 2000 मात्र कमायौँ, सदाभरको लागि फेरि कमाउन सकिएन। तर हामीले किसानको जो हकको रेटमा हामीले किन्यौँ, किसानले पनि त्यो राम्रो प्रफिट पाउन सक्यो र किसानले के गर्छ कि राम्रो मुनाफा आए नै झन् बढाउनेको चिज उत्पादन उसले बढाउँदै जान्छ। हामीले जो हुन्छ बजारीकरण बढाउँदै गएपछि हामी किसानको उत्पादनलाई बेच्दै गयौँ, किसान पनि रमायो हामी पनि रमायौँ साथीहरू। त्यसरी हुन्छ मार्केटिङ भनेर। कोही पनि हामी बिचौलिया बनेर एउटा बिचौलियाको नाम लिएर एउटा ठगी व्यापारी बनेर होइन, एउटा किसानको सहयोग गरेर र उपभोक्तामा हामीले पुगाउन सक्यौँ भने एउटा हामी सफल जो हुन्छ बन्न खासै समय लाग्दैन साथीहरू। म पनि अहिले त्यसै गरिरहेको छु, किनकि म पनि एउटा किसान हो। पहिला स्टार्टिङमा म पनि एउटा किसान थिएँ, त्यसपछि मैले के गरेँ कि आफै उत्पादन गर्थेँ र उत्पादन गर्दाखेरि के हुन्थ्यो कि बिचौलिया अब के हुन्छ कि बिचौलिया पनि एउटा के हो कि माध्यम हो, एउटा मार्केटर पनि एउटा माध्यम हो। तर कुनै माध्यम कस्तो छ कि अब यो बिचौलिया भन्ने बिचौलीको नाम परेको किनकि ठगी व्यापार गर्ने, किसानहरूलाई ठग्न खोज्ने, त्यस्तो गर्ने गर्थेँ। मैले अहिले के गरिरहेको छु कि अब आफ्नो उत्पादन किसानहरूको उत्पादन पनि मैले बजारीकरण गरिदिने गइरहेको छु। तर किसानहरूलाई आउने प्रफिट आउने तरिकाले, जस्तो कि अब के छ कि मैले के छ कि डाइरेक्ट जो छ मैले उपभोक्ता जो त कस्टमरहरूसित पुगाइरहेको छु, घर घरहरूमा मैले कुखुरा अहिले पुऱ्याइदिइरहेको छु। त्यसमा के फरक छ कि साथीहरू, मैले अब कुखुरा बेचेँ भने पहिला के हुन्थ्यो कि 2 जनामा एउटा व्यापारी फेरि पसल फेरि जो हुन्छ कस्टमरमा जो हुन्छ उपभोक्तामा पुग्थ्यो। तर अहिले मैले सिधै जो छ उपभोक्तामा पुर्याइरहेको छु र किसानलाई जो छ त्यो रेट पनि बढी दिइरहेको छु। त्यसलाई के फाइदा भयो? किसानले पनि उत्पादन बढाउन सक्यो र मलाई पनि सधैँ त्यो उत्पादन मैले अब किसानलाई एक दिन अब ठगेर लिएँ भने रेट कम गराएर लिएन, अर्कोचोटि किसानले उत्पादन गर्दैन र मैले के हुन्छ कि 10 रुपियाँ सधैँ कमाउनु ठुलो कि एकैचोटि 20 रुपियाँ कमाउनु ठुलो साथीहरू। 10 रुपियाँ जो छ सधैँ आइरहनु त्यो एकदम ठुलो साथीहरू। हामीले मार्केटिङ गर्दाखेरि यो कुराको एकदम ध्यान दिनुपर्ने हुन्छ कि अरूको सहयोग गऱ्यौँ भने गर्ने सोचौँ, अरूलाई केही पेल्ने होइन कि अरूको सहयोग गऱ्यौँ भने आफै राम्रो हुँदै आउँछ साथीहरू। त्यही भएर कुनै पनि अहिले अनलाइन सपिङ हजुरले देख्नुभएको होला, अनलाइन मार्केटिङ
अब हजुरले अनलाइन अहिले त अब मोबाइल फोनमा हेरिन्छ कि अब के सपिङ गर्ने, अब हजुरलाई ल्यापटप चाहियो कि मोबाइल फोन चाहियो कि ब्याग चाहियो कि पर्स चाहियो कि के चाहियो हजुरलाई, त्यो एउटा पेज खुल्छ हजुरले हेर्न सक्नुहुन्छ। त्यसमा अब सबै थोरीको जो हुन्छ हजुरले चाहेको चिज वहाँ पाइन्छ, लुगा लत्ता कपडा सबै कुरो पाइन्छ। अब त्यसमा गएर हजुरले अब कुन मन परेको चिज हजुरलाई अब कुन जिनको प्यान्ट मन पऱ्यो कि मोबाइल फोन मन पऱ्यो कि ल्यापटप मन पऱ्यो कि हजुरले त्यसमा गएर अर्डर गर्नुहुन्छ। अब यो अनलाइन जो सपिङ साइट छ त्यो एउटा मार्केटर हुन् साथीहरू। उनले के गरे कि एउटा जस्तो कि अब हामीले कृषिबाट लिन्थ्यौँ यो चिज भएको, अब हामीले बजारमा लगेर त्यसलाई देखाएर बेच्ने हो भने उसले के गर्यो कि जुन अब कम्पनीहरूले प्रोडक्ट बनाइरहेका छन्, मोबाइल फोन पर्स के ब्याग या लुगा लत्ता कपडा जति बनाइरहेको छन् उसले आफै बनाइरहेको छैन साथीहरू। उसले देखाएको मात्र छ, फोटो मात्र देखाएको छ हजुरलाई, यसरी फोटो देखाएको हुन्छ। र हजुरले के चुज गर्न चाहनुहुन्छ, हजुरले जस्तो कि अब ल्यापटप चुज गर्नुभयो, ल्यापटप अब अनलाइन गर्नुभयो, उसले के अब त्यो वेबसाइटले त्यो अब साइटले के गर्छ कि उसले अब त्यो अब मार्केटिङ गरेर उसले के गर्छ कि अब ल्यापटप अर्डर आएको छ, कहाँ छ उसको लिङ्क हुन्छ साथीहरू, पछाडि उनीहरूको लिङ्क हुन्छ कि अब त्यो चिज अब जो फोटो राखेको छ त्यो कोसित पाइन्छ, त्योसित गएर उसले लिन्छ र हजुरहरूमा पुर्याइदिन्छ। त्यस बापत उसले जो बिचको सर्भिस चार्ज जो कमिसन हुन्छ उसले खान्छ। त्यसरी गएर अहिले हजुरले हेर्नुहुन्छ अनलाइन जो साइट छ एकदम अहिले राम्रो जो छ पिकअपमा छ। र अफलाइन अहिले नेपालमा अनलाइनभन्दा अझै पनि बढी अफलाइनमै छ, अझै अनलाइन त्यति जो हुन्छ अनलाइनले प्रगति गरेको छैन, तर पनि अहिले पहिलाको भन्दा धेरै राम्रो पिकअप लिएको छ साथीहरू। र साथीहरू अहिले अब दसैँ आउँछ तिहार आउँछ, तपाईँको मार्केटिङ त्यसमा कसरी तपाईँको 3-4 दिनमा लाखौँ कमाएका हुन्छन् कसरी साथीहरू। अब गाउँघरमा बाख्रा खसी बोकाहरू पालिएको हुन्छ, एउटा मान्छेले के गर्छ कि जम्मै किसानहरूसित जस्तो कि एउटा घरमा 2टा बोका भए पनि 10वटा घरमा कति भयो 20वटा, 100वटा घरमा कति भयो 200वटा। उसले के गर्छ एउटा गाडीमा 200वटा बाख्रा के हुन्छ त्यसलाई काठमाडौँ पोखरा कुन ठाउँमा बढी बस्ती छ त्यस्तोमा ल्याउँछन् र एक ठाउँमा ल्याएर राख्छन्। किनकि दसैँ तिहारमा त एकदम बढी, किनकि घरमा खसी काट्ने घरमा बोका काट्ने हुन्छ नि त। त्यस्तो बेलामा के गर्छन् कि अब काठमाडौँमा झारिन्छ, फर इक्जाम्पल अब अरू ठुलो बजारमा पनि झारिन्छ कि काठमाडौँमा झारेपछि के हुन्छ कि त्यो अब उसले चाहिँ अब 200वटा उहाँ अब किसानलाई तपाईँको अब फर इक्जाम्पल एउटा बोका 10,000 फर इक्जाम्पल उदाहरणको लागि 10,000मा उसले किन्यो र त्यही खसीलाई ल्याएर यहाँ खसी बोकालाई ल्याएर उसले अब कति मार्जिन राख्यो 2,000 3,000 4,000 होइन। उसले अब उहाँ कति पर केजीको बेच्ने भने पनि उहाँ उसले अब गाउँघरमा अब किनकि सस्तो पर्छ, गाउँघरमा सबै आफ्नो ठाउँ हुन्छ, अब त्यहाँ चाहिँ अब त्यहाँको रेट र काठमाडौँको रेट एकदम फरक छ साथीहरू। म बस्ने गाउँमा अब लमजुङमा 650 रुपियाँ किलो खसीको मासु छ भने यहाँ 1300 1350 रुपियाँ किलो मासु छ, कम्ती 1200 रुपियाँ किलो त मासु छ, त्यतिको फरक छ साथीहरू। उहाँ सस्तो पाइन्छ तर उहाँ उत्पादन पनि सस्तोमा भएको हुन्छ। त्यो चिजलाई हामीले ल्याएर यहाँ बजारीकरण, त्यही बजारीहरू उसले व्यापारीले के हुन्छ दसैँ तिहारको समय तोकेर 200वटा उसले खसी बोका हुन्छ काठमाडौँमा झार्छ, उसले 200वटा खसी बोकामा 200 खसी बोकामा उसले एउटामा 2,000 रुपियाँ मार्जिन राख्यो भने पनि साथीहरू कति हुन्छ हजुरले अनुमान गर्न सक्नुहुन्छ। 200 इन्टु 2,000 गर्नु त साथीहरू, 200 इन्टु 2,000 2 लाख रुपियाँ प्रॉफिट साथीहरू, डिभाइड बाई 10 महिनामा 20,000 को हिसाबले उसको तलब आए जस्तो हो, जो कि 20,000 कमाउनको लागि हामी कति भौतारिरहन पर्छ। मार्केटिङ भने यस्तो चिज हो साथीहरू, गर्न सक्यौँ भने पैसा कमाउन गाह्रो छैन साथीहरू। सानो समयमा हामीले एकदम राम्रो पैसा कमाउन सकिन्छ साथीहरू। र साथीहरू अहिले पनि म पनि त्यस्तै उमा छु, किनकि म पनि अब के एउटा मार्केटरको रूपमा एउटा उत्पादन जो छ कृषि उत्पादनको रूपमा सबैमा काम गरिरहेको छु। र साथीहरू अर्को के छ कि अब हजुरहरू अहिले गाउँमा कुनै जिल्लामा हुनुहुन्छ, यो भिडियो हेरिरहनु भएको छ होला, मैले के छ कि चल्ला उत्पादन गर्छु साथीहरू, चल्ला उत्पादन गर्छु। म एउटा किसान हो, चल्ला आफ्नै उत्पादन छ। र जस्तो कि अब हजुरले आफ्नो गाउँ टोलहरूमा हुनुहुन्छ र त्यहाँ चाहिँ हजुरको वरिपरि यसो हेर्दाखेरि चल्लाहरू कुखुराहरू कतै पाइँदैन, चल्लाहरूको खोजीमा छन्, चल्लाहरू पाइँदैन भने हजुरले मसित अर्डर गर्नुभयो भने मैले जो हुन्छ उत्पादनको रेट, जस्तो कि म एउटा किसान छ भने हजुरले मसित किन्ने र आफूले वहाँ किनेर वहाँ हजुरले अर्डर लिने
र उहाँहरूमा आफूले जस्तो कि मैले यहाँबाट फर इक्जाम्पलको लागि चल्लाको रेट अब 100 रुपियाँ इक्जाम्पलको लागि 100 रुपियाँको छ भने हजुरले अब 120मा बेच्न सक्नुहुन्छ कि 110मा हजुरले 10-20 रुपियाँ मार्जिन राखेर बेच्नुभयो भने त्यसरी पनि हजुरले जुन चाहिँ पैसा कमाउन सक्नुहुन्छ। त्यसमा के छ कि अब उहाँको मान्छे अब काठमाडौँ आएर चल्ला लिन आउनु त सम्भव छैन, 1500 रुपियाँ किराया भाडा खर्चेर आउनु महँगो पर्छ। तर हजुरले के हुन्छ कि एकै क्वान्टिटीमा हजुरले चल्ला मगाउनु भने गाडी भाडा सस्तो पर्छ र हजुरले यहाँको भन्दा हल्का 10-20 रुपियाँ चार्ज बढी लिएर पनि उहाँ दिनुभयो भने पनि उहाँहरूलाई पनि सस्तो पर्छ। त्यसरी हो मार्केटिङ हुने साथीहरू। हजुरले यसरी पनि गर्न सक्नुहुन्छ र साथीहरू मार्केटिङ धेरै चिजमा गर्न सकिन्छ। अहिले हेर्न सक्नुहुन्छ अब पहिला के हुन्थ्यो कि चाउमिन जो हुन्छ प्याकिङमा आउँथ्यो, त्यो महँगो पर्न आउँथ्यो, प्याकिङ महँगो पर्न आउँथ्यो। अहिले के छ कि चाउमिन उद्योगहरू एकदम काठमाडौँमा अहिले ठाउँमा के छ कि चाउमिन जो हुन्छ चाउमिनको अब मेटेरियल बनाइरहेका छन् र त्यसले के हुन्छ कि पसलहरूमा आफै सर्भिस दिने के आफै सर्भिस दिने सर्भिस आफै देशी के भयो कि अब जो पसलले प्रत्येक अब होटलहरू पसलहरू उहाँ धाउनु परेन, आफ्नो जो हुन्छ टाइम वेस्ट भएन र जानीको जो हुन्छ पेट्रोल या मनी जो पैसा लाग्थ्यो जानमा त्यो पनि भएन। उसले के भयो कि 100वटा जो हुन्छ चाउमिनको जो पोकाहरू जो छ सबै पसलहरूमा लाएर जो उसको जो जुन ठाउँमा उसले लाइने अब होटलमा अब रेस्टुरेन्टमा पुर्याउनु पर्ने छ उसले पुर्याइदिन्छ। के भयो कि उसको अब 100 रुपियाँको तेल लाग्छ भने 100वटा पोका पुर्याउँछ भने एउटा पोकामा 1 रुपियाँको तेल मात्र लाग्यो। तर एउटा पोका किन्नको लागि अब पसलले आउनु पर्यो भने 10 या 20 रुपियाँको भाडा तिरेर आउनु पर्थ्यो, उसलाई महँगो पर्थ्यो। के भयो कि उसले सर्भिस राम्रो दियो हैन। जस्तो कि अब तपाईँले के भने कारखाना अब उद्योगमा जानु हो, चाउमिन त्यहाँ बन्छ, तपाईँले त्यसलाई खरिद गर्नुभयो 30 रुपियाँ पोकामा र हजुरले अब 40 रुपियाँ 35 रुपियाँ पोकामा बेच्नु पनि त्यो पनि एउटा मार्केटिङ। त्यसरी पनि हजुरले पैसा कमाउन सक्नुहुन्छ। अर्को साथीहरू हो मार्केटिङ गर्नको लागि एउटा के खुबी हुनुपर्छ भने एउटा ग्यारेन्टी पनि लिनुपर्ने हुन्छ साथीहरू। हजुरले अब केही चिज दिनुभयो त्यसको ग्यारेन्टी दिनु भएन पनि काम छैन। उदाहरणको लागि म अब के छ कि दुनोटको उदाहरण लिन्छु। हजुरले चियामा हामी बिहान खाइन्छ दुनोट। के हुन्छ कि दुनोट बनाउनुले के गर्छ कि दुनोट बनाएर सबै जो हुन्छ पसलहरूमा चिया पसलहरूमा पुर्याइदिन्छ। पुर्याएपछि के हुन्छ कि उसले के रिस्क लिन्छ कि तपाईँले जति बेच्न सक्नुहुन्छ बेच्नुहोस् हैन, कति बिक्री हुन्छ बचेको चाहिँ मैले फिर्ता लान्छु भन्छ। त्यसरी के हुन्छ कि पसलहरूले के भयो कि पसलहरूले अब के हुन्छ कि बिग्रियो चिजले फाल्न पर्यो भने चाहिँ अब 10-20वटा दुनोट ल्याएको छ, 2टा बिग्रियो भने त उसले त फाइदै छैन, उसले दुनोट राख्दैन। घाटा त व्यवसाय कसैले गर्दैन। तर उसले के भन्छ कि तपाईँको बिग्रियो जुन पनि ब्रेड भयो यो बेकरी सम्बन्धी जो पनि चिज हुन्छ त्यो चाहिँ फिर्ता लाने गर्छन् कि किनकि अब उसको डेट हुन्छ 2-3 दिनको डेट हुन्छ, त्यसमा बिग्रियो भने चाहिँ अब पसलमा बिक्री भएन भने त पसललाई घाटा लाग्छ। त्यसपछि उसले उसको सामान राख्दैन। फर इक्जाम्पल लागि एउटा बेकरीले 1000 जो हुन्छ ब्रेडको प्याकेट बनायो र त्यो 1000वटा प्याकेट जो छ 100वटा पसलमा उसले 10वटा बेच्यो। अब 10वटा बेच्दा सबै पसलमा नबिक्ला भन्ने हुन्न, कुनै पसलमा सबै बिक्ला भन्ने पनि हुँदैन। अब 100वटा पसलमा 10वटा पसलमा जो छ 51टा प्याकेट जो हुन्छ त्यो वेस्टेज रह्यो साथीहरू। 51टा प्याकेट जसको ब्रेडको मूल्य कति थियो 10 रुपियाँमा फर इक्जाम्पलको लागि 10 रुपियाँ मूल्य थियो ब्रेडको। अब 1000 × 10,000को उसले ब्रेड बेच्यो, त्यसमा प्रफिट थियो 2%। 10,000मा 2% भनेपछि 2000 उसको प्रफिट थियो। तर उसको 10वटा जो छ ब्रेड बिग्रियो, 10वटाको कति भयो 100 रुपियाँ, तर प्रफिट कति भइरहेको छ 2000। 2000मा 100 माइनस गर्दा 1900 त उसलाई प्रफिट छ नि। उसले रिस्क लियो, रिस्क लिएर के भयो कि पसलले उसको सामान जो छ राखिरहे, बिग्रियो भने पनि उसले लान्छ भन्ने एउटा ढुक्क भयो। उनीहरूलाई घाटा कहिले पनि भएन। साथीहरू बिजनेस भने व्यापार भने यसरी हुन्छ, मार्केटिङ भने यसरी हुन्छ, ग्यारेन्टी पनि लिनुपर्ने हुन्छ साथीहरू। हामीले अब उत्पादनतिर मात्र हैन, उत्पादन गरिरहेकोलाई सहयोग गर्न पनि पर्छ। के हुन्छ कि नेपालमा उत्पादन गर्नतिर कृषि क्षेत्रतिर अब भन्छन् कि हाम्रो कृषि प्रधान देश हो, तर कृषि अब सबै विदेश गइरहेको छ साथीहरू। विदेश जानुको पछाडि पनि के छ कि उत्पादन गरे तर बजार व्यवस्थापन गर्ने कोही भएनन्। उत्पादन मात्र गरेर कहाँ हुन्छ, लगानी गरिन्छ, उत्पादन गरिन्छ, बजार व्यवस्थापन हुन्न, घाटा खाइन्छ। त्यसपछि घाटा खाएपछि के गर्ने, अब पैसा गर्नको लागि उपार्जनको लागि हामी विदेशै जानुपर्छ, विदेशबाट पैसा कमाएर त्यो ऋण तिर्न पर्ने हुन्छ। किसानहरूको सहयोग गरेर पनि हामीले अब पैसा कमाउन सकिन्छ साथीहरू सजिलोले नै। अब कृषिबाट नै हैन साथीहरू, अरू धेरै चिज अब होलसेलर छन्, होलसेलरबाट मार्केटमा अब तपाईँको के हुन्छ कि एउटा बिजुली पसल हो कि किराना पसल हो कि हरेक चिजमा हामीले सामान पुकाएर, जस्तो कि अब
एउटा किराना पसल हुन्छ, किराना पसलमा कति आइटम हुन्छ हजुरले हेर्न सक्नुहुन्छ। बेसा, तेल, चामल, चिनी, दाल सबै हुन्छ। सबै अलग अलग ठाउँबाट आएको हुन्छ, एउटै ठाउँबाट होइन, अलग अलग ठाउँबाट आएको हुन्छ। अब एउटा प्याज अब प्याज पनि हुन्छ, आलु पनि हुन्छ, सबै अलग अलग ठाउँबाट आएको हुन्छन्। त्यो चिजलाई ल्याउनेको हुन्छ मार्केटर हुन्छ। अब प्याज कहाँ आएको छ, अब प्याज गोदाममा आएको थियो, गोदामबाट एउटा मार्केटरले पसलहरूमा पुऱ्याइदिने गर्छ, पुऱ्याइदिएको भए उसले कमिसन खान्छ, त्यसलाई एउटा मार्केटिङ भनिन्छ। त्यसरी चाहिँ अहिले पैसा कमाइरहेको छ साथी। त्यसमा आफ्नो खुबी हुनु पऱ्यो, आफूले गर्न सक्नु पऱ्यो। रिस्क पनि छ साथीहरू, हल्का फुल्का रिस्क छ, तर चाहिँ इन्भेस्टमेन्ट चाहिँ छैन साथीहरू। हामीले बिना पैसाको बिना लगानीको पनि गर्न सकिन्छ साथीहरू। किनकि एउटा चाहिँ हामीले अब स्टार्टिङमा चाहिँ कुनै व्यवसायमा अब हामीले किनेर बेच्नु परिन्छ, तर हेर्न सक्नुहुन्छ साथीहरू, हजुर सानो समयमा किनबेच गर्दाखेरिको जो पैसा हामीले तिरेको हुन्छ त्यसलाई चाहिँ हाँसे लगानी भनिँदैन। लामो समयको लागि ऋण खोजेर हामीले तिरेकोलाई त्यसलाई चाहिँ लगानी भनिन्छ। जस्तो कि अब हामीले किसानहरूसित अहिले 1 कुन्टल अब जस्तो कि टमाटर किन्यौँ भने 1 कुन्टल 100 किलोको 40 रुपियाँ दरले पर्यो हाम्रो 4000 रुपियाँ। 4000 किसानलाई हामीले तिर्यौँ, 4000 हामीले किसानलाई तिरेर अनि त्यसपछि लगेर हामीले उहाँ बेच्यौँ भने त्यो एक दिनको कारोबार, त्यसलाई चाहिँ हामीले अब इन्भेस्टमेन्ट त्यो लगानी भनिँदैन साथीहरू। किनकि हामीले लामो समयमा लगानी गर्नु पर्यो। जस्तो कि अब केही बिल्डिङ बनाइदियो, त्यसपछि अब 1-2 वर्षपछि कुरेर अब त्यो त्यसलाई अब रिटर्न लिने भने त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट भनिन्छ, हामीले त्यसलाई लगानी भनिन्छ। तर साथीहरू सानो समयमा हामीले मार्केटिङबाट नै राम्रो कमाउन सकिन्छ, तर त्यसको लागि चाहिँ राम्रो खुबी चाहिन्छ, राम्रो एउटा कसरी एउटा मान्छेसित डिल गर्ने हो। किनकि हामीले बोली राम्रो हुनु पर्यो, कसरी मान्छेहरूलाई आफूसित अट्र्याक्ट आकर्षित गर्ने हो त्यो पनि हुनु पर्यो। कुनै व्यापारीहरू जस्तो कि अब आफ्नो सामान कसरी बिगाउने हो त्यो पनि एउटा आफ्नो ट्यालेन्ट हुनुपर्ने हुन्छ साथीहरू। यसरी नै हामीले मार्केटिङ गरेर पैसा कमाउन सकिन्छ साथीहरू। र साथीहरू आजलाई यति नै थियो, आफूले बुझेको आफूले जानेको हजुरहरूमा ल्याएँ। हजुरलाई मैले बुझाउन सकेँ कि सकेन त्यो मलाई थाहा भएन, त्यही पनि हजुरलाई भिडियो कस्तो लाग्यो, कतिको हजुरले त्यसबाट केही बुझ्न सक्नुभयो, भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। र हजुर फेरि पनि चाहनुहुन्छ हजुरहरूले यस्तै बिजनेस सम्बन्धी या पोल्ट्री सम्बन्धी जानकारी चाहिएको छ भने भिडियोको तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउनु। यसले के हुन्छ कि मैले हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।